नमस्ते साथीहरू, आज मैले एक्सन एडभेन्चर मुभी द मेज रनर नामक चलचित्रको कहानी एक्सप्लेन गर्न गइरहेको छु। 2014 बनिएको यो चलचित्र मेज रनर नामक नोभेलमा आधारित छ। आइएमडीबीमा यसको रेटिङ 6.4 को छ भने 34 मिलियन डलरको बजेटमा यो फिल्मको निर्माण भएको थियो र यो फिल्मले लगभग 350 मिलियन डलर बक्स अफिसमा जम्मा गर्न सफल भएको छ। यो कहानी एउटा त्यस्तो ठाउँको जुन दुनियाँबाट निकै नै अलग छ। केही युवा मानिसहरूलाई एउटा यस्तो ठाउँमा लगेर राखिएको हुन्छ जहाँबाट निस्कने एउटा मात्र बाटो हुन्छ, त्यो हो मेज। मेज यानि कि त्यस्तो बुलबुलैया जुन केही समयको लागि मात्र खुल्छ र समयको अन्तरालमा बन्द भइहाल्छ। यति मात्र नभएर त्यो मेज हर रात बदलेर फरक फरक आकारको भइदिन्छ, जसमा खतरनाक जनावरहरू हुन्छन् र त्यहाँबाट निस्कन धेरै नै गाह्रो हुन्छ। यो कहानीको सुरुवातमा एउटा केटालाई देखाइन्छ जो लिफ्टमा माथितिर जाँदै हुन्छ, जो डरले एकदमै कामिरहेको हुन्छ। जब लिफ्ट माथि पुग्छ तब उसकै उमेरका अरू थुप्रै केटाहरू उसलाई हेरेर बसिरहेका हुन्छन्। उसले केही बुझ्दैन एक्कासी दौडन थाल्छ र सबैले नयाँ रनर आयो भन्दै कराउन थाल्छन्। अलि पर गएर ऊ लड्छ, जब उठेर हेर्छ तब चारैतिर ठुला ठुला पर्खाल हुन्छन्। रनर भनेका ती मानिस हुन् जो दिमागले अलिक चलाख र दौडन निकै माहिर हुन्छन्। उनीहरू मात्र दिनहुँ बाटो खोज्नलाई त्यो मेजभित्र जाने गर्छन्। त्यसपछि त्यो केटालाई एउटा कोठामा बन्द गरिन्छ। त्यसपछि त्यहाँ एलबी नाम गरेको केटा आउँछ र उसलाई त्यहाँबाट भाग्ने कोसिस नगर भन्छ र नयाँ केटालाई उसको नाम सोच्छ। तर उसलाई आफ्नो नामको बारेमा र उसको आफ्नै बारेमा केही थाहा हुँदैन। एलबीले भन्छ, चिन्ता नगर, 2 दिनमा सब ठिक हुन्छ, यहाँ जो आउँछन् सबको अवस्था सुरुमा यस्तै हुन्छ। र त्यो केटालाई एउटा अग्लो ठाउँमा लगेर वरिपरिको वर्णन गर्छ। उसले भन्छ, हामी यही खाद्य नउमार्छौँ, यही काम गर्छौँ, यही सुत्छौँ र जे जे हामीलाई आवश्यक हुन्छ त्यो त्यस बकासमा आउँछ जसमा तँ आएको थिइस्, र उसलाई त्यो मेजभित्र नजान भन्छ। तर त्यो केटा एकदमै उत्सुक हुन्छ र मेजतिरै लाग्छ, तर एउटा सानो केटो आउँछ र उसलाई रोक्दै त्यहाँ कोही जानु हुँदैन, हामीमध्ये कोही जाँदैन भन्दै सम्झाउँछ। तर ऊ नमानीभित्र जान खोज्दा एउटा ग्याली नाम गरेको केटा आएर उसलाई रोक्छ। तर ऊ भित्र जान चाहन्छ, तर जुन बाटोबाट ऊ जान खोजिरहेको हुन्छ त्यो बाटो बिस्तारै बन्द हुन्छ। त्यो यस्तो मेज हुन्छ जुन मसिनबाट चल्ने हुन्छ र हेर्दा हेर्दै सबै बाटोहरू बन्द हुन्छ। अब रात पर्छ र सबैजना खाँदै पिउँदै रमाउँदै हुन्छन्। त्यही बेला एउटा न्युड नाम गरेको केटा आज आएको नयाँ केटा लिएर आउँछ र अलि पर देखाउँदै भन्छ, तिनीहरू रनर हुन् जो हरेक बिहान मेजभित्र यहाँबाट निस्कने बाटो खोज्दै जान्छन् र त्यसो गरेको 3 साल बितिसकेको बताउँछ। तर उनीहरूलाई केही हासिल भएको छैन, उनीहरू धेरै तागतवर छन्, हामीभन्दा धेरै अलग छन्, र यदि कोही रनर बेलुका उन्जेलसम्म फर्केर मेजबाट बाहिर आएन भने त्यसलाई फेरि कसैले देख्न सक्दैन। र उनीहरू रनरहरू को डर हो भनेर कम्पिटिसन गरिरहेको ठाउँमा पुग्छन् र नयाँ केटाले पनि कम्पिटिसन गर्छ। कम्पिटिसन गर्दै गर्दा लडेर टाउको भुइँमा ठोकिन्छ र यसकासी उसलाई आफ्नो नाम याद आउँछ, थोमस भनेर, र यो देखेर सबैजना खुसी हुन्छन्। अर्को दिन थोमस सबैसँग काम गर्दै हुन्छ र उसले कसैले यो पर्खालमाथि चढ्ने कोसिस गर्यो भनेर सोध्छ। उनीहरूले भन्छन्, त्यहाँ कोही चढ्न सकेनन्, हामीले कोसिस गरेका थियौँ। थोमसले फेरि भन्छ, जुन लिफ्टमा म माथि आएको थिएँ कि त्यो लिफ्टबाट कसैले यहाँबाट निस्कने कोसिस गर्यो, उसलाई भनिन्छ कि जब कोही लिफ्टमा बस्छ तब लिफ्ट नै तल जाँदैन, हामीले सबै तरिका लगाइसक्यौँ, यहाँबाट निस्कने सिर्फ मेजको बाटो छ। अब उनीहरूले थोमसलाई फर्टिलाइजर लिन पठाउँछन्। जब थोमस त्यहाँ पुग्छ त्यहाँ एउटा रनर हुन्छ जो अघिल्लो दिन मेजभित्र गएको हुन्छ। उसले थोमसमाथि आक्रमण गर्छ र मार्न खोज्छ। थोमस कसो कसो गरेर त्यो ठाउँबाट भाग्छ र हेल्प हेल्प भन्दै सबै भए ठाउँसम्म पुग्छ र सबैले उसलाई पकड्छन्। र त्यो केटाको सर्ट उचालेर हेर्दा एउटा डङ्कको निशान हुन्छ। एलबीले जो सबैको लिडर हुन्छ उसले भन्छ, उसलाई लगेर बन्द गरिदियो र हामीलाई यहाँ आएर थाहा हुन्छ कि त्यो मेजभित्र केही त हुन्छ जो एकदमै खतरनाक हुन्छ। थोमस र एलबीसँगै बसेको बेला एलबीले थोमसलाई सोध्छ, जब उसले तँलाई आक्रमण गर्यो तब उसले तँलाई केही भन्यो? थोमसले भन्छ, उसले भन्यो कि मैले तँलाई देखेको थिएँ, यो सबै तेरै गल्ती हो। एलबीले भन्छ, यो सब इन्फेक्सनको कारणले भएको हो, र साँझमा मेजको ढोका बन्द हुनै लाग्दा त्यो केटालाई मेजभित्र ढकेलिन्छ र मेज बन्द हुन्छ। र अर्को दिन त्यो मेजभित्र एलबी पनि जान्छ। ऊ रनर त हुँदैन तर उसमाथि जिम्मेवारी हुन्छ। एलबी त्यो मान्छे हुन्छ जो यो ठाउँमा सबैभन्दा पहिला आएको हुन्छ।
हर महिना यो ठाउँमा एकजनालाई पठाइन्छ र एलबीलाई त्यहाँ पठाउँदा यहाँ कोही थिएन र पुरै महिना एक्लै बस्यो र पालै पालो सबैलाई एक एक गरी पठाउन थाल्यो। तब उसले सबको लागि अलगै दुनियाँ बनाउन थाल्यो र एलबी मेजभित्र हुन्छ र साँझ पर्दासम्म दुवै रनर मेज बाहिर आउँदैनन्। सबै चिन्तित हुन्छन् र जब मेजको ढोका बन्द हुनै लाग्छ त्यहाँ हेड रनर मिनु एलबीलाई उचालेर ल्याउँदै हुन्छ। बाहिर भएका सबैले मिनु छिटो छिटो भन्दा भन्दै थोमस उनीहरूको सहयोगका लागि केही नसोची भित्र जान्छ र यो दृश्यले एकदमै मन छुन्छ। र जब ऊ मेजभित्र पुग्छ मेजको ढोका बन्द हुन्छ। त्यसपछि दुवैले मिलेर लहरामा बाँधेर एलबीलाई माथि राख्छन् किनभने एलबीलाई त्यहाँ भएको खतरनाक क्रिएचरको डङ्क लागेको हुन्छ र भुइँमै छोड्दा त्यस क्रिएचरले एलबीलाई मार्ने हुन्छ। त्यसपछि त्यो क्रिएचर त्यहाँ आउँछ, मिनु त्यहाँबाट भाग्छ, थोमस त्यही वाल पछाडि एलबीलाई बाँधिएको लहरा पक्रेर बस्छ। एकछिनमा त्यो क्रिएचर जसलाई ग्रिभर्स भनिन्छ त्यसले थोमसलाई देख्छ र लखेट्न थाल्छ। भाग्ने क्रममा मिनु र थोमसको पनि भेट हुन्छ र थोमसले चलाखी ढङ्गले ग्रिभरलाई मारिदिन्छ। जब बिहान हुन्छ तब बाहिर देखाइन्छ, अरू सबै केटाहरू मेचको ढोका नेर ढोका खुल्ने प्रतीक्षामा बसिरहेका हुन्छन् र देख्छन् कि तिनैजना बाहिर आउँदै हुन्छन् र यो तीन वर्षमा पहिलो पटक भएको हुन्छ कि कोही मेजमा रात बिताए तापनि जिउँदै बाहिर आएको। त्यसपछि सबैको एउटा भेला भएको देखाइन्छ जहाँ ग्यारी नाम गरेको केटा थोमसले गरेको कामबाट खुसी हुँदैन किनकि उसले रुल तोडेको हुन्छ। कोही पनि बिना पर्मिसन मेजभित्र जाँदैन र थोमसलाई सजाय दिनुपर्छ भन्दै गर्दा एउटा साइरन बज्छ। यो साइरन त्यही लिफ्टको हुन्छ जसमा हरेक महिना नयाँ मान्छेलाई पठाइन्छ तर योचोटि अहिलेसम्मकै इतिहासमा पहिलो पटक एउटा केटीलाई पठाइन्छ जसको हातमा सिज द लास्ट वान एभर यानि कि यो नै अन्तिम मान्छे हो भनेर लेखिएको हुन्छ। त्यसपछि त्यो केटीले थोमसको नाम लिन्छ र बिहोस हुन्छ। थोमसले त्यो केटीलाई चिन्दैन किनकि यहाँ पठाउनु अगाडि सबैको अगाडिका यादहरू मेटाएर मात्र पठाइएको हुन्छ। त्यही भएर त्यहाँ जति पनि छन् सबैले आफ्नो अतीतको बारेमा केही थाहा हुँदैन। त्यसपछि अर्कोतिर थोमस मेजभित्र जान खोजिरहेको देखाइन्छ। मिनु थोमस र केही केटाहरू पुनः मेजभित्र गएर त्यो ग्रिभरलाई मारिएको ठाउँसम्म पुग्छन् र जहाँ उनीहरूले एउटा डिभाइस ग्रिभरको जिउबाट निकाल्छन् जसमा एउटा नम्बर हुन्छ जुन डिभाइस त्यो लिफ्टमा पनि आउने गर्छ। त्यहाँबाट उनीहरूलाई थाहा हुन्छ कि जसले उनीहरूलाई त्यो ठाउँमा पठायो उनीहरूले नै ग्रिभरलाई बनाएका हुन्छन् र मेज बाहिर आएपछि थोमसलाई पनि रनर बनाइन्छ। तर ग्याली यसमा कति पनि खुसी हुँदैन। अर्को बिहान मिनु थोमसलाई एउटा कटेजमा लैजान्छ जहाँ त्यो मेजको नक्सा बनाइएको हुन्छ र मिनुले भन्छ कि तीन वर्षमा हामीले यो मेजको चप्पा चप्पा खोज्यौँ, यो नक्सा तयार पार्यौँ तर अहिलेसम्म हामीलाई बाहिर जाने बाटो देखिएको छैन। त्यसपछि नयाँ केटीलाई होसाउँछ र थोमस त्यो केटी भएको ठाउँसम्म जान्छ। सुरुवातमा केटीले कसैलाई नजिक आउन दिएकी हुँदिन। जब उसले थोमसको नाम सुन्छ तब उसलाई नजिक आउन दिन्छ र उसलाई नाम सोध्छ थोमसले, तर उसलाई पनि केही याद हुँदैन। होसमा आएर त्यो केटीले थोमसको नाम लिए तापनि थोमसको बारेमा उसलाई केही याद हुँदैन। त्यसपछि थोमसले भन्छ कि मलाई राति सपना आउँथ्यो जहाँ म तिमीलाई देख्थेँ, त्यो सपना नभई यादहरू रहेछ जुन तिमीलाई देखेर थाहा भयो। त्यो केटीको नाम टेरेसा हुन्छ र लिफ्टबाट माथि आउँदा उसको गोजीमा दुईवटा सिरिन्ज हुन्छ। उसले त्यो थोमसलाई दिन्छ, त्यसमा पनि WCKD लेखिएको हुन्छ जुन ग्रिभरको जिउबाट निकालिएको डिभाइसमा पनि लेखिएको हुन्छ। मतलब जसले यो ठाउँ बनायो, जसले ग्रिभरलाई बनायो, जसले उनीहरूलाई यहाँ पठायो तिनै मानिसहरूले यो सिरिन्ज नि पठाएको हुन्छ। त्यसपछि त्यो सिरिन्ज लिएर उनीहरू एलबी भए ठाउँसम्म जान्छन् र जुन सिरिन्जको बारेमा कसैलाई केही थाहा हुँदैन त्यो एलबीको जिउमा इन्जेक्ट गर्ने सोध्छन् र थोमस एलबीको नजिकै मात्र के गएको हुन्छ। एलबीले थोमसलाई पक्रेर यहाँबाट गइहाल भन्छ। त्यतिकैमा टेरिसाले सिरिन्ज खोसेर एलबीलाई इन्जेक्ट गर्छ र एलबी शान्त हुन्छ। त्यसपछि अर्को दिन थोमस र मिनु त्यो मेजभित्र जान्छन् जहाँ ग्रिभरबाट निकालिएको डिभाइसको मद्दतले उनीहरू नयाँ ठाउँमा पुग्छन् जहाँ मिनु पनि तीन वर्षभरिमा पनि पुगेको हुँदैन। त्यसपछि एक ठाउँमा पुग्छन् जहाँ एउटा लाइट आउँछ र उनीहरूलाई स्क्यान गर्छ र त्यो मसिनलाई थाहा हुन्छ कि त्यो ग्रिभर नभएर मान्छे हुन्। त्यसपछि मेज बन्द हुन सुरु हुन्छ। दुवैजना त्यहाँबाट भाग्छन्। थोमस भाग्ने क्रममा मेजमा फसि नै सकेका हुन्छ तर कसो कसो बाँच्छ। त्यसपछि उनीहरू मेज बाहिर जान्छन् र सबैलाई हामीले नयाँ बाटो पत्ता लगायौँ भनेर सुनाउँछन्। अब एलबीलाई होस आइसकेको हुन्छ र सबै एलबीको छेउ जान्छन्।
थोमस एल्बीको नजिक गएर अब हामी यहाँबाट निस्कन सक्छौँ भनेर भन्छ। त्यसपछि एल्बीले भन्छ, हामी यहाँबाट कहिल्यै निस्कन सक्दैनौँ। जसले हामीलाई यहाँ पठाए तीमध्ये त पनि एक थिइस्। ग्रिवरले अब कसैलाई डङ्क लगाउँछ तब उसलाई सबै कुरा याद आउँछ। त्यही भएर सबै एल्बीलाई थाहा भइसकेको हुन्छ। त्यसै क्रममा एउटा केटा आएर भन्छ कि आज मेचको ढोका बन्द भएको छैन र रात पनि परिसकेको हुन्छ। जब उनीहरू बाहिर जान्छन् ग्रिवरले उनीहरूमाथि हमला गर्छन्। धेरैजनालाई त ग्रिवरले मारि नै दिन्छन्। जब उनीहरू सबै एउटा कोठामा लुकेका हुन्छन् ग्रिवरले एल्बीलाई नि सँगै लिएर जान्छ र मारिदिन्छ। ग्रिवरसँगको लडाइँमा उनीहरूले ग्रिवरको एउटा डङ्क काटिदिएका हुन्छन्। यो सब थोमसले गर्दा भएको हो भनेर ग्यालीले रिसले थोमसलाई पिट्न थाल्छ। त्यसपछि सबै कुरा जान्नलाई थोमसले आफूमाथि नै त्यो डङ्क लगाउँछ। उसलाई सबै याद आउँछ। अर्को बिहान उसलाई होस आउँछ तर ऊ पिन्जडाभित्र बन्द हुन्छ जहाँ टेरिसा पनि उसको साथमा हुन्छ। ग्यालीले यो सब थोमसले गर्दा भएको हो भनेर सबैलाई भनेको हुन्छ र उनीहरूलाई ग्रिवरको जिम्मा लगाउन लागेको हुन्छ। थोमसले टेरेसा र मिनुलाई भन्छ कि यो कुनै जेल होइन, यो एउटा टेस्ट हो र यो हामी सानो हुँदादेखि नै चलिरहेको छ। जब हामी धेरै साना थियौँ उनीहरू हामीमा नयाँ नयाँ एक्सपेरिमेन्ट गर्थे तर एकाएक गर्दै सबै गायब हुन थाले। म र टेरेसा उनीहरूकै लागि काम गर्थ्यौँ। त्यसपछि मिनुले सोध्छ कि फेरि तँलाई यहाँ किन पठाए त, जसको जवाफ थोमस आफैलाई थाहा हुँदैन। तब उनीहरूमा दुई गुट बनिन्छ, एउटा ग्यालीको पक्ष र अर्को थोमसको पक्ष। थोमसतिरका सबैजना मेजबाट निस्कनलाई बाटो खोज्दै मेजतिर जान्छन् जहाँ ग्रिवरले उनीहरूमाथि हमला गर्छन्। कतिले त त्यो लडाइँमा ज्यान गुमाउँछन्। कसो कसो गरेर उनीहरू त्यो मेजबाट बाहिर निस्कन सफल हुन्छन्। उनीहरूले एउटा ढोका देख्छन् र जब ढोका खोलेर भित्र जान्छन् तब चारैतिर लास नै लास देख्छन्, जुन एउटा साइन्स ल्याब हुन्छ। त्यहाँ धेरै प्रकारका मसिन हुन्छन्। एउटा मसिनमा फिङ्गर प्रिन्टको निशान हुन्छ। जब थोमसले त्यहाँ औँला राख्छ तब स्क्रिनमा एउटा लेडी आउँछ जसले भन्दै हुन्छ, यदि तिमीहरू यो भिडियो हेर्दैछौ भने तिमीहरूले ट्रायल यानि कि मेचको ट्रायल पुरा गर्यौ। हामीले जे तिमीहरूसँग गर्यौ तिमीहरूभित्र धेरै नै रिस होला, तर यो सबको एउटा ठुलो कारण छ। घामको कारणले हाम्रो दुनियाँलाई तस नस गरायो। लाखौँ लाख मानिसहरूको मृत्यु भयो तर यो सिलसिला चलि नै रह्यो र एउटा खतरनाक भाइरसको उत्पन्न भयो जसले मानिसहरूको दिमागमा असर गर्छ, जसको कारण मानिसहरू आउट अफ कन्ट्रोल भए, जसको कुनै उपचार नै छैन। तब हामीलाई अँध्यारोमा एउटा प्रकाश देखा पर्यो। हामीले यसको उपचार खोज्ने कोसिस गऱ्यौँ जुन त्यति सजिलो थिएन। त्यसैले हामीले नयाँ पिँढीको दिमागी तागत र दिमागलाई सम्झन विभिन्न एक्सपेरिमेन्ट गरेका हौँ। त्यसपछि स्क्रिन पछाडि केही मानिसहरूले डक्टरहरूलाई मारेको दृश्य देखाइन्छ र त्यो डक्टर जसले उनीहरूलाई सबै कुरा भन्दै हुन्छ, जसको नाम डक्टर एवा हुन्छ, उसले आफूले आफैलाई गोली हानि आफ्नै ज्यान दिन्छ। तब सबै चकित हुन्छन्। जब उनीहरू पछाडि हेर्छन् तब ग्यालीलाई देखाइन्छ जसलाई ग्रिवरको डङ्क लागेको हुन्छ र हातमा पिस्तोल हुन्छ। उसले थोमसमाथि गोली चलाउँछ। तब मिनुले आफ्नो हतियारले ग्यालीलाई मारिदिन्छ तर थोमसलाई हानेको गोली एउटा बच्चालाई लाग्छ र उसको मृत्यु त्यहीँ हुन्छ। त्यसपछि त्यहाँ केही मानिस मुकुट लगाएर आउँछन् जसको हातमा हतियार हुन्छ। उनीहरूले सबैलाई हेलिकप्टरमा हालेर लान्छन् र लाँदै गर्दा मेजलाई सबैले ध्यान दिएर हेरिरहेका हुन्छन् र अर्कोतिर डक्टर एवालाई देखाइन्छ जो अर्को भिडियोमा मरिसकेकी हुन्छ। धेरै मानिसहरूको अगाडि बसेर भन्दै हुन्छ कि मेचको ट्रायल पुरा भयो, तर मलाई आश थिएन कि यति धेरैजना बाँच्छन् भनेर, तर जति धेरै बाँचे त्यति हाम्रा लागि राम्रो हो। र सबैजना अब नेक्स्ट च्यालेन्जको लागि तयार हुन्छन् र उनीहरू सबैलाई अब फेज टूमा जानुपर्ने हुन्छ र कहानीको अन्त्य यही हुन्छ। अन्त्यमा आइपुग्दा धेरै अधुरा प्रश्नहरू हुन्छन् तर यो तीन भागमा डिभाइड भएको फिल्म हो जसको पुरा कहानी पार्ट टू र पार्ट थ्रीमा देखाइएको छ। तपाईँहरूलाई आजको चलचित्र कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा भन्न नभुल्नुहोला। फेरि पनि मेज रनर पार्ट टूमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।